Good morning, beautiful people. I just got an email. My keyboard goes now, so I'm going down to pick it up. Hello. I just woke up, but God would have got last. Almost done with the setup. So this is my all new Newmen TM6110 mechanical keyboard. So let's unbox this. So it comes with TM610, and these are all the shortcuts. Because it is a 60% mechanical keyboard, त्यही भएर सबै की हुँदैन. So you have different shortcuts for lighting, brightness, keycaps and everything. So this is how it looks. It comes with 4 extra red switches. You can connect it with wireless transmitter and Wi-Fi as well. So let's turn it on. So this is how it looks. Different lighting mode. And this is how it sounds. So कपालमा काटेको पनि भयो 2 हप्ता, almost 2 हप्ता बढी भइसक्यो. Let's go कपाल काट्न जाऊँ हैन. Let's go cut my hair. Last I recently I have found a barber भनौँ न. This will be my 3rd time that I'll be going back to him. किनकि haircuts in UK is really expensive, and as the number goes down, the prices go up. त्यही भएर he does skin fade for £10. पहिला बसेको ठाउँमा घर नजिकै एउटा बाबु थियो. मैले सोधेको how much for skin fade भनेको. He goes to me, £23. Huh? कति? 23. मैले भनेको ना. So £10 skin fade all day, every day. So couple, I really need a haircut. So let's go. And I think last time I did a burst fade. I'm trying to grow back my mullet ready, so let's go and get myself a new haircut. Plus hizo हामी सामान deliver गर्न गएको थियौ. This stuff. So post office say it was closed. So yeah, post office say closed थियो. त्यही भएर today I'll be going there again. आज चाहिँ म एक्लै जाने छु. And बाटोमा पुरा हिँड्दै कुरा गरौँ न. So let's get ready and let's go get a new haircut. सबभन्दा अगाडि चाहिँ let's go deliver the parcel. त्यहाँदेखि on the way get the haircut and let's go. I'm all ready and let's go. जाडो भयो. तल चाहिँ बाक्लो लाएर आउनु पर्ने रहेछ. डेन्जर चिसो हावा चलिरहेछ. So about the package चाहिँ के हो भने it's high quality Nepalese attire, it is a kurta, sashes, everything related to Nepal, like ladies haruko लागि kurta, sashes,
अनि त्यस्तै लाइक क्लोदिङ आइटमहरू हो अनि यो चाहिँ हाम्रो यो चाहिँ अनुपमाजीको अनलाइन बिजनेस हो वान अफ माई फ्ल्याटमेट्स अनि यु क्यान फाइन्ड देम इन द इन्स्टाग्राममा चाहिँ ह्यान्डल के छ भने शुभारम्भ छ यु क्यान चेक देम आउट इन द इन्स्टाग्राम एन्ड टिकटक सो यो सामान चाहिँ अब त्यही डेलिभर गर्न जानु लाग्यो यो घर नजिकै थियो पोस्ट अफिस तर आई डोन्ट नो वाइ दे क्लोज डाउन अब चाहिँ आइदर सेन्ट्रल एभिन्यू ह्यान्ड्सवर्थ अलिकति टाढा पर्छ सो सेन्ट्रल एभिन्यू इट इज सो सेन्ट्रल एभिन्यू जाँदैछु एन्ड इफ यु वान्ट एनी गिफ्ट फर यर सिस्टर्स यर मदर्स यर आन्ट यर गर्लफ्रेन्ड डु चेक देम आउट अब बाटोहरू गर्दा पो आएको पोस्ट अफिस नै बन्द छ अरे ओपनिङ आवर नि यहाँ लेखिरहेको रहेछ 31st 9 AM till 1 PM काम बढ्यो अब अर्कोमा जाऊँ अब अर्कोमा पनि खुल्ला छ कि छैन भन्ने कुरा हो भयो बस्यो आज यो पार्सल डेलिभर हुन्छै हुन्छ हिजो त भएन आज त हुन्छै हुन्छ आज डेलिभर गरेरै छाड्ने हो झन् त्यत्रो पर हिँडेर आएको कलेक्सन बिहानै गइसक्यो अरे एन्ड नो कलेक्सन टिल थर्सडे अरे केही छैन सो नाउ लेट्स गो कपाल काटौँ एन्ड यप टुडे इज न्यू इयर इभ भरेको लागि केही पकाउँछु त्यसको लागि के सामानहरू पनि किन्नुपर्ने छ सो आज झन् छिर्नुपर्ने छ आज झन् कतिखेर बन्द हुन्छ पो टेन्सन लाग्यो फेरि सो सामानहरू किन्नुपर्ने छ सो haircut's done आज छिरेर I got 2 chicken wings र chicken legs लिएर आएको छु नाउ आइडी बोकेको थिएन सो आई निड टु गेट माई आइडी अनि फेरि गएर गेट एब्सोल्युट अनि कोक लिएर आउनु पर्ने छ लेट्स इन्जोय द न्यू इयर्स इभ यस्तो लाइन थियो होइन मेरो पालो मोबाइलमा स्क्यान एन्ड गो भन्ने छ आई युज द्याट एप यस्तो कन्भिनियन्ट छ नि जस स्क्यान इट क्यू पनि हुँदैन एन्ड यु पे बुम यु इन एन्ड आउट 30 seconds ओके सो लिएर आउँछु अब के बनाउनु पर्ने छ बनाउँछु देन न्यू इयर इभ पनि मनाउँछु सो सबैजनालाई ह्याप्पी न्यू इयर अब हाफ अफ द वर्ल्डमा त न्यू इयर भइसक्यो जहाँ हुन बाँकी छ ह्याप्पी न्यू इयर ह्याप्पी न्यू इयर्स इभ एन्ड ह्याप्पी न्यू इयर टु एभ्री वान सी यु नेक्स्ट भिडियो बाई बाई